त्यति बेला त डबल डबल भोकल हुन्थ्यो, अलिक छुट्टै जमाना थियो कि त्यति बेला। ए हजुर, कलाकार पनि थोरै हुने अनि रेकर्डिङ स्टुडियोहरू पनि थोरै हुने। त्यति बेला चाहिँ अडियोको जमाना थियो, अलि अगाडि नै छ होइन त्यो जमाना चाहिँ। सानैदेखि कलाकार बन्ने लक्षण थियो भाइमा। अनि तपाईँले पनि भन्नुभयो तपाईँ पनि स्कुल लेभलदेखि नै तपाईँले गाउनुहुन्थ्यो, सायद परमेश्वरले नै यो कला दिनुभएको मलाई पनि। यो बनाएर बन्ने पनि होइन, सिकेर सिक्ने पनि होइन, सङ्गीत एउटा शिक्षा हो। शिक्षालाई जति पढे पनि सकिँदैन नि त, जति पढ्यो त्यति नयाँ चिजहरू बुझ्न सकिन्छ, निहालिन्छ। आधुनिक गीत हुन्छ, मौलिक गीत हुन्छ, लोकदोहोरी गीत हुन्छ, कुनै भाषिक गीतहरू हुन्छ। सकेसम्म एउटा कलाकारले चाहिँ यो नेपालको पहिचान हो नि त लोकसङ्गीत भनेको, त तेरो मेरो भन्ने नै हुँदैन। बहिनी नमस्कार। नमस्ते। एकदमै वेलकम छ हाम्रो रेजिना बहिनी बहिनीलाई बेलायतमा। धन्यवाद यहाँलाई पनि। हजुर, तपाईँ पहिला बेलायत आउनु भएको छ कि भएको छैन? यो मेरो चाहिँ पहिलो यात्रा हो बेलायतको। हजुर, योभन्दा अरू देशहरूमा जानुभएको छ कि छैन? पोहोर साल तेजमा हङकङको यात्रा थियो मेरो। तपाईँ चाहिँ एकदमै लोक दोहोरी चाहिँ धेरै सुनिएको कलाकार हुनुहुन्छ होइन? हजुर। अनि कस्तो लाग्दैछ तपाईँलाई बेलायत? पहिलो यात्रा हो, अब आएको धेरै समय पनि भएको छैन। बिस्तारै नेपाली दाजुभाइ, दिदीबहिनी, आमा बुवा, जति पनि हाम्रो नेपालीहरू हुनुहुन्छ उहाँहरूको माया बटुल्ने क्रम जारी छ। बिस्तारै बानी पर्छ, हावापानी त अलिक चिसो छ नेपालभन्दा, बानी पर्दैछ। नेपालमा बसाइ कहाँ छ तपाईँको? नेपाल काठमाडौँ। काठमाडौँ पहिलेदेखि सुरुवातीदेखि नै काठमाडौँ हुनुहुन्छ कि? हजुर, अब हामी गाउँदेखि एउटा कलाकार बन्ने लक्ष्य लिएर त काठमाडौँ नै आउनु पर्थ्यो। त्यसपछि बसाइ काठमाडौँ नै भइरहेछ है। हजुर, को को हुनुहुन्छ नि काठमाडौँमा? सपरिवारै छौँ हामी। हजुर। अनि बुबा आमा? बाबा आमा चाहिँ गोर्खा हुनुहुन्छ। ए, तपाईँ गोर्खामा, बाबा आमा गोर्खा हुनुहुन्छ भनेपछि तपाईँको जन्म चाहिँ गोर्खामा भयो कि तपाईँ? हजुर, मेरो जन्मस्थान गोर्खा जिल्ला। हजुर, बाबा आमा गाउँमा हुनुहुन्छ, म चाहिँ अब यो कलाकार बन्ने यात्रामा काठमाडौँको यात्रा गरिरहेको छु। हजुर, काठमाडौँको बसाइ चाहिँ कस्तो छ तपाईँको? राम्रै छ, अब धेरै कुरा सिकाएको छ काठमाडौँले सङ्घर्षको दौडानमा, कहिले दुःख कहिले सुख, त्यसरी नै जिन्दगी बितिराखेको छ है। हजुर। अनि यो साङ्गीतिक यात्रा तपाईँको सुरु हुनुभन्दा अगाडि तपाईँ के गर्नुहुन्थ्यो? यस्तो हो, सामान्य अब सामान्य गाउँले जीवन हुन्छ हाम्रो, जो कोहीको पनि गाउँमा। हजुर, गाउँले जीवनलाई बिताउने क्रममा अब स्कुले जीवन पनि हुन्छ, हुर्किँदै बढ्दै गर्दा। मेरो साङ्गीतिक यात्रा चाहिँ स्कुल लेभलबाट नै सुरु भएको हो। हजुर। अब स्कुलमा भाग लिने प्रतियोगिताहरू हुन्थ्यो नि त, त्यसमा यो गायन प्रतियोगितामा चाहिँ म भाग लिएर राम्रो स्थान हासिल गर्न सफल हुन्थेँ जहिले पनि, त्यहाँदेखि नै सुरुवात भएको। अनि त्यस पछाडि चाहिँ हाम्रो रेजिना परिहाल्नु नि त, सरी त्यस पछाडि चाहिँ हाम्रो रेजिना बहिनीलाई चाहिँ कन्टिन्यू साङ्गीतिक यात्रामा चाहिँ डोरायो। हजुर, अब त्यसपछि पढाइको लेभल सकाइसकेपछि हुन्थ्यो नि, रहर हुन्छ नि, अब कला क्षेत्र आफूलाई रुचि छ सानैदेखि। हजुर, त्यति बेला चाहिँ अडियोको जमाना थियो, अलिक अगाडि नै छ होइन त्यो जमाना चाहिँ। अडियोमा आफूभन्दा अग्रज दाई दिदी, जो अहिले लोकप्रिय गायक हामी सबैको अग्रज हुनुहुन्छ, भीमा कुमारी दुरा दिदीहरू, लक्ष्मी नेपाने, त्यसै गरी राजु परियार दाई, अन्य थुप्रै थुप्रै कलाकार हुनुहुन्छ, उहाँहरूको त्यो क्यासेटको कभरमा फोटो देख्दाखेरि ओहो, यस्तै फोटो हामीले कहिले होला यहाँ टाँस्ने
यो फोटो टाँच्नलाई त अब घर छोडेर हिँड्नै पर्छ होला भन्ने त्यो एउटा लक्ष्य हुन्थ्यो. त्यही लक्ष्य बुनेर नै म पनि काठमाडौँ छिरेको थिएँ. आजसम्म सङ्गीतको यात्रामा दौडिराखेको छु. अलिकति म त्यतातिर आउँछु. तपाईँको चाहिँ बाल्यकाल कस्तो थियो? बाल्यकाल सामान्य परिवारको मान्छे म. हजुर. त्यही हो, खेती किसान. हजुर. अनि पढाइ, दुःख, मेलापात, दाउरा घाँस. मेलापात पनि गर्नुभयो? बुबामा के गर्नुहुन्थ्यो? हाम्रो चाहिँ आमा किसानी हुनुहुन्छ, बाबा अब आफ्नो पेसा, हाम्रो पुर्खादेखि चलिआएको पेसा टेलर थियो बाबाको. ओके. त्यसरी नै हाम्रो परिवारको जीविकोपार्जन भइराखेको थियो. हजुर हजुर. अवश्य पनि हामी अब कृषि प्रधान देशबाट छौँ होइन, किसान भएपछि हामीले अब आफ्नो खेतीपाती त गर्नै परेको होइन, एउटा गाउँले जीवन. त्यो माथि पनि बाबाले एउटा चाहिँ टेलरिङ गरेर. हजुर. अनि परिवारहरू कतिजना हुनुहुन्छ परिवारमा? बाबा आमा, परिवारमा हामी चाहिँ अलिक ठुलै परिवार छ. पाँच दिदी बहिनी छौँ, एउटा भाइ. हजुर. तपाईँ चाहिँ? म घरको माइली छोरी. माइली छोरी. हजुर. ओके. माइली छोरी. अनि दिदीहरू बहिनीहरू? दिदी हुनुहुन्छ, भाइ अनि बहिनीहरू. अब यो परिवार ठुलो हुनमा पनि एउटा फेरि कथा छ हाम्रो छुट्टै. पहिला चाहिँ अलिकति एउटा छोरा के छोरा, एउटा आँखा के आँखा भन्ने बुढापाकाको उकानै थियो नि. आमाले भन्नुहुन्छ कि अहिले धेरै छोरा पाउने रहरै रहरमा पाँचवटी छोरी जन्मियो भन्नुहुन्छ. खास त्यो भएको हो रे. ए हजुर. तर पनि खुसी हुनुहुन्छ आमा बुवा. आज छोरी पाएकोमा हामीलाई दुःख छैन, छोरीको नामले शिर ठाडो बनाएको छ भन्नुहुन्छ. चार बहिनी हुनुहुन्छ, एउटा भाइ. पाँच बहिनी. पाँच बहिनी. हजुर. पाँच बहिनीमा अनि अन्तिमको चाहिँ भाइ? होइन, भाइ मभन्दा मुनिको भाइ जन्मिसकेको थियो. दुईवटा छोरा खोज्ने क्रममा चाहिँ फेरि तिनवटी बहिनीको जन्म भयो. हजुर. अनि अन्तिममा चाहिँ कान्छो भाइ? होइन, एकजना भाइ नै भयो. दिदी जन्मिनु भयो, त्यसपछि मेरो जन्म भयो, त्यसपछि भाइको जन्म भयो. अनि त्यस पछाडि कन्टिन्यू छोरीहरूको जन्म भयो. ईश्वरले त सुखी परिवार दिइसक्नु भएको थियो नि. अब त्यही त हो नि, मनुष्य अलिकति सन्तुष्टि हुँदैन नि त. दुईवटा छोरा पाउने रहरले फेरि तिनवटी बहिनीको जन्म भयो. हजुर. भने पछाडि भाइ कहाँ के गर्नुहुन्छ? भाइ आफैमा लोकप्रिय गायक जो कहिले पनि चिन्नुहुन्छ अहिले पछिल्लो समय, सुमन परियार, लोकदोहोरी क्षेत्रमै छ भाइ पनि. हजुर हजुर. हजुर. तपाईँ पनि गीत सङ्गीतमा हुनुहुन्छ, भाइ पनि गीत सङ्गीत. हजुर. अरू दिदी बहिनीहरू? दिदी चाहिँ पहिला शिक्षक पेसामा हुनुहुन्थ्यो, शिक्षा. अहिले आफ्नै शिक्षक गर्नु? शिक्षिका. ओके, शिक्षिका. अहिले चाहिँ आफ्नै बिजनेस छ दिदीको. ए ओके. के गर्नुहुन्छ, के बिजनेस गर्नुहुन्छ? यो इन्सुरेन्स, लाइफ इन्सुरेन्स सम्बन्धी उहाँको. यस, नेपालमा एकदमै चलिरहेको छ लाइफ इन्सुरेन्स. हजुर. होइन, अनि लाइफ इन्सुरेन्स जरुरी पनि छ होइन, अब विदेशमा त अवश्य पनि हुनैपर्छ. अहिले त्यो नेपालमा पनि सुरु भएको रहेछ, राम्रो कुरो. साङ्गीतिक यात्रा तपाईँको पहिला सुरु भयो कि भाइको? मेरो नै पहिला भयो, किनकि उमेरले पनि मभन्दा सानो भाइ. तर गाउन सुरुवात चाहिँ उसको गाउँदेखि नै अलि धेरै त्यो हुन्छ, रोदी बस्ने चलन थियो नि त पहिला पहिला. ऊ चाहिँ केटाकेटीपनदेखि नै एकदम गाउन माहिर. अब हाम्रो गाउँमा अझै पनि छोरी चेलीलाई अलि वञ्चित नै हुन्छ नि त. अनि भाइ चाहिँ सानैदेखि नै कतै रोदी बस्ने बिहे वर्तमान भयो भने त्यहाँ चाहिँ टुप्लिकै गीत गाउन पुग्थ्यो. सानैदेखि कलाकार बन्ने लक्षण थियो भाइमा. हजुर. अनि तपाईँले पनि भन्नुभयो, तपाईँ पनि स्कुल लेभलदेखि नै तपाईँले गीत गाउनुहुन्थ्यो. हजुर. होइन. अनि त्यस पछाडि चाहिँ यता साङ्गीतिक क्षेत्रतिर चाहिँ लाग्नुभयो. हजुर. सुरुवाती कसरी? अब अभियसली पनि अब गीत त गाउनुहुन्छ, हामी गीत गाउँछौँ नै नर्मली अब गाउँतिर होइन, अथवा मेलापातो यताउति गाइन्छ, गीत गाउन सक्ने अवस्था भइयो. तर यो गीत साङ्गीतिक यात्रा त सुरु गर्नु पर्यो, अथवा क्यासेट रेकर्ड गर्नु पर्यो, अथवा एल्बम निकाल्नु पर्यो. अहिलेको समयमा त के हो, म्युजिक भिडियो बनाउनु पर्यो. यो सुरुवाती कसरी भयो तपाईँको? मेरो सङ्गीतको यात्रा अलिक लामो नै छ भन्यो भने कथा लाग्छ. मैले कसरी मिल्छ? मेरो सुरुवात चाहिँ 2061 सालदेखि
सङ्गीतको यात्रा सुरु भएको जुन बेला यसरी यो भिडियोहरू देख्न पाइन्थेन अडियोको जमाना थियो क्यासेट सुनिन्थ्यो नि पहिला पहिला जापानिज क्यासेट के भन्ने चलन हुन्थ्यो कोही सानो हुन्थ्यो वाकम्यान हुन्थ्यो होइन कोही ठुलो खालको हुन्थ्यो त्यही पनि लाउरबाट आउने लाउरीहरूले लिएर आउनुहुन्थ्यो होइन गाउँमा त्यो जमानादेखि अडियो रेकर्ड हुन्थ्यो मैले अब गायिका बन्ने क्रममै काठमाडौँ छिरेको त्यसपछि मेरो सङ्गीतको यात्रा अलि लामो नै छ त्यसलाई भनिराख्दाखेरि अलिक समय लाग्न सक्छ त्यही भएर म छोटकरीमा भन्छु मैले धेरै इन्टरभ्यूमा पनि यो कुराहरू गरिराखेको छु 2061 सालदेखि चाहिँ मेरो सङ्गीतको यात्रा काठमाडौँसम्मको भयो त्यसपछि त्यो बेला चाहिँ कस्तो थियो भने अहिले जस्तो भिडियो मोबाइलको जमाना थिएन भिडियोहरू हेर्न पाइन्थेन अडियो रेकर्डको बेलामा म काठमाडौँ छिरेको थिएँ अनि मैले पनि त्यो बेलाको अनुभव बटुलेँ र अहिले यो जमानामा पनि सङ्गीतलाई नै साथ दिइराखेको छु अलि लामो अनुभव छ मसँग 61 सालमा तपाईँले चाहिँ गीत सङ्गीतमा क्यासेटबाट रेकर्डिङ गराउनु भयो एल्बम त्यो एल्बमको नाम के थियो बस्यो दिल बोलीमा भन्ने थियो ए साइड बी साइड हुन्थ्यो सिङ्गल तपाईँको एकल भोइस थियो कि भोकल अरू कसैको पनि थियो त्यति बेला त डबल डबल भोकल हुन्थ्यो अलिक छुट्टै जमाना थियो कि त्यति बेला कलाकार पनि थोरै हुने अनि रेकर्डिङ स्टुडियोहरू पनि थोरै हुने केटाकेटीको आवाज हुन्थ्यो दोहोरी ए साइड बी साइड भन्ने हुन्थ्यो एउटै भाका अनि होइन भाका फरक हुन्थ्यो ए साइडको भाका फरक फेरि बी साइडको भाका फरक तर केटा र केटीको दोहोरी दोहोरी हुन्थ्यो तपाईँलाई साथ चाहिँ कसले दिनुभएको थियो पहिलो एल्बममा मैले लोकप्रिय गायक राजु परियार दाईसँग गाएको थिएँ उहाँको गीत नसुन्ने त घमै होला त्यस पछाडि तपाईँ पनि जोडिनुभयो हजुर अनि साङ्गीतिक यो लोक दोहोरीको यात्रा चाहिँ सुरु भयो एकदमै लोक दोहोरी भनिसके पछाडि टिपिकल हाम्रो नेपाली संस्कृति बोल्छ होइन गाउँको सिङ्गो कल्चर बोल्छ होइन अनि यो लोक दोहोरी गाउनु सजिलो पनि छ जस्तो लाग्दैन किनभने हुन त अब तपाईँले रेकर्ड गर्दाखेरि त अब एक किसिमको होइन लिरिक्स बनाएर होइन त्यसको शब्दहरू पोरेर गाइन्छ तर लाइभ दोहोरी छ नि हजुर अलिकति फरक हो जस्तो मलाई लाग्छ तपाईँलाई कस्तो लाग्छ धेरै नै फरक हो नि अब जस्तो मलाई दुइटै चिजको अनुभव छ रेकर्डको पनि अनुभव छ र म आफै पनि स्वयं प्रत्यक्ष दोहोरी गायिका भएको कारणले मैले दुइटै चिज अनुभव गरेको छु जस्तो रेकर्डमा सर्जकले लेखेर दिनुभएको शब्द गाइन्छ भने प्रत्यक्ष दोहोरीमा त आफैले सृजना गर्नु पर्यो उत्तिनखेरै नै होइन तपाईँलाई कसैले क्वेसन गर्दैछ भने एन्सर दिनु पर्यो फेरि इमिडिएटली फेरि त्यो उहाँले के क्वेसन गरिराख्नु भएको छ त्यो क्वेसनमै परिपूरक हुनु पर्यो नि त जवाब पनि गाह्रो छ है यो गाह्रो चिज कसरी सम्भव भयो कला एउटा जन्मिँदैमा ईश्वरले चाहिँ यो गरेर खा भनेर दिनुहुन्छ अरे क्या एउटा मान्छेलाई कला सायद परमेश्वरले नै यो कला दिनुभएको मलाई पनि यो बनाएर बन्ने पनि होइन सिकेर सिक्ने पनि होइन जन्मिँदैमा लिएर आएको कला हो नत्र त जो कहिले पनि गाउँछ नि प्रत्यक्ष दोहोरी होइन र अनि यसमा चाहिँ अलिकति तपाईँको चाहिँ भोकल पिचहरू अप एन्ड डाउन अब त्यसलाई चाहिँ मिलाउनु पर्यो भाका त्यो घुमाउनु पर्ने हुन्छ हजुर यस तपाईँलाई चाहिँ भोकल अब तपाईँलाई चाहिँ भगवान्ले दियो होइन प्रदान गर्यो तर पनि त्यसमा कतिपय टेक्निकल कुराहरू हुन्छ यसमा चाहिँ तपाईँले कुनै प्रशिक्षणहरू लिनुभयो जे चिजमा पनि गुरुको आवश्यक हुन्छ किनकि हामीलाई आमा बाबाको जति आवश्यक हुन्छ नि यो क्षेत्रमा पनि आफूभन्दा अग्रज गुरुहरूको त्यत्तिकै आवश्यक हुन्छ किनकि आवाज हामीलाई जन्मिँदैमा परमेश्वरको आशिष हो अब यो आवाजलाई निखार्नलाई त सुर तालको ज्ञान हुनै पर्यो अनि त्यसमा अब गुरुको आवश्यक पर्छ त्यही भएर सङ्गीत एउटा शिक्षा हो शिक्षालाई जति पढे पनि सकिँदैन नि त जति पढ्यो त्यति नयाँ चिजहरू बुझ्न सकिन्छ निहालिन्छ यो सङ्गीत पनि एउटा शिक्षा हो त्यसलाई पढेर कहिल्यै पनि सकिँदैन
पढिराख्नुपर्छ तर त्यो पढाइ कहिले पनि सकिँदैन क्या, त्यस्तो शिक्षा हो सङ्गीत. हजुर एकदमै एकदमै यस. तपाईँले अब लोकदोरी हजुर होइन त्यो बेलामा 61 सालमा रेकर्डिङ गराउनु भयो, भाग्य त अब तपाईँ आफैमा एकदमै स्वरको चाहिँ एकदमै धनी हुनुहुन्थ्यो, अनि फेरि साथमा चाहिँ राजुजीको साथ पाउनु. हजुर. अनि बिचमा तपाईँलाई यो गाउने क्रमहरूमा कुनै समस्याहरू आइपऱ्यो? होइन त्यस्तो केही भएन, मेरो निरन्तर लागिरहे. अब सफलता असफलता भनेको त्यो सबै चिजलाई समेट्नुपर्छ क्या एउटा गन्तव्य भेट्नको लागि. कहिले सफलता पनि पाएँ, कहिले असफलता पनि भयो जीवनमा. त्यसपछि मेरो निरन्तरता चाहिँ अहिले 2081 साल हुँदा पनि लागिरहेको छु. बिचमा यो भूकम्पको बेलामा चाहिँ अलिकति साङ्गीतिक भूकम्पको बेलामा चाहिँ साङ्गीतिक यात्रा अलिकति तितरबितर भएको थियो, मेरो मात्रै होइन सबैलाई नै असर पारेको थियो. हजुर हजुर. अब कोभिडले त कसैलाई पनि छोडेनन् होइन, न वृद्ध भने न बालक भने न युवा भने न युवती भने न निरोगी न रोगी सबैलाई छोडेनन् नि त होइन. अवश्य पनि त्यो बेलामा चाहिँ अलिकति ब्रेक सबैलाई नै भएको हो, अनि त्यस पछाडि कन्टिन्यू फेरि पनि कोभिड पछाडि भयो. हजुर. यो लोकदोहोरी जस्तै प्रोग्रामहरू पनि गर्नुपर्ने हुन्छ कहिलेकाहीँ होइन, स्टेजमा जानु पर्यो होइन लोकदोहोरी. अनि कतिपय चाहिँ तपाईँको श्रोताहरू त लोकदोहोरी सुन्ने मात्रै हुँदैनन्, अरू कुनै किसिमको चाहिँ गीतहरू होइन जस्तै अब आधुनिक गीत सुन्न माग्लान्, फिल्मको गीतहरू सुन्न माग्लान्, त्यो बेला पनि तपाईँले गाउनुहुन्छ या यस्तो सङ्गीतको आफआफ्नो पार्ट हुन्छ. जस्तो आधुनिक गीत हुन्छ, मौलिक गीत हुन्छ, लोकदोहोरी गीत हुन्छ, कुनै भाषिक गीतहरू हुन्छ. सकेसम्म एउटा कलाकारले चाहिँ यो नेपालको पहिचान हो नि त लोकसङ्गीत भनेको, त तेरो मेरो भन्ने नै हुँदैन. सबै खालको गीतहरू गाउन सके राम्रो, कोसिस चाहिँ गर्नुपर्छ. म चाहिँ त्यो कोसिस गर्ने मध्येको गायिका पर्छु. ए तपाईँले गर्नुहुन्छ? म कोसिस गर्छु. यो चाहिँ राम्रो एकदम एकदमै, किनभने अलिकति अभियसली पनि तपाईँको आधुनिक गाउनेहरू अलिकति फिल्मी गीत गाउनेहरूले त दोहोरी गीत गाउन सक्छन् जस्तो त मलाई लाग्दैन. हजुर. तर तपाईँहरूले चाहिँ आधुनिक गीतहरू होइन फिल्मी गीतहरू ट्राई गर्नु भनेको त्यो झन् अझ एउटा चाहिँ प्लस पोइन्ट हो जस्तो मलाई लाग्यो होइन. गाउनुहुन्छ नि फिल्म जस्तो आधुनिक गाउनुहुने हाम्रो अञ्जु पन्त दिदी हुनुहुन्छ, उहाँले पनि थुप्रै लोकदोहोरी गीत गाउनु भएको छ. स्वरूप लोकगीत गाउनु त फरक भयो, तर दोहोरी चाहिँ फरक, अझ अझ गाह्रो चिज हो नि त होइन र प्रत्यक्ष दोहोरी चाहिँ उहाँहरूलाई अलिक गाह्रो हुन्छ. ओके. किनभने लोकदोहोरी अनि लोकगीत, लोकगीत त म हामीले अब सानोमा धेरै सुनेको, मलाई सबभन्दा बढी मनपर्ने हाम्रो हरिदेवी कोइराला हुनुहुन्छ क्या अरे पाइन खबर, उहाँको गीत चाहिँ म बेसरी सुन्ने पाइन खबर गीत असाध्यै मनपर्छ, अहिले पनि म सुन्छु होइन. तर लोक दोहोरी दोहोरी भन्ने कुरो चाहिँ मलाई एकदमै अप्ठ्यारो, त्यो मैले के लाग्थ्यो भने कसरी गाउँछ होला ऊ, तिनखेर उत्तर दिन्छ मलाई अझै पनि त्यही लाग्छ कि होइन, त्यही हिसाबले भनेको होइन. अनि यस अभियसली पनि अब हाम्रो अन्जु पन्तजीले पनि अब गाउनुहुन्छ भनेपछि होइन राम्रो कुरा होइन, हाम्रो यो गीत सङ्गीतलाई माया गर्नुपर्छ. अनि यो लोकदोहोरी क्षेत्र हजुर होइन एकदमै प्रचलित पनि छ, के छ यसको भविष्य? यसले चाहिँ हाम्रो जस्तै तपाईँहरू जस्तो लोक दोहोरी गाउने गायिका गायकहरूको लागि चाहिँ भविष्य कस्तो छ, सुरक्षित छ? पछिल्लो समय धेरै भाइ बहिनीहरू गीत सङ्गीतमा लागिराख्नु भएको छ. अब मैले यतिका 20 वर्ष पार गरेको एउटा गायिकाले लोकसङ्गीतमा भविष्य छैन भन्दा उहाँहरू एकदमै निराश मन जाग्छ. त्यही हो, कसैको समय छिटो आउँछ, कसैको समय ढिलो आउँछ भने चाहिँ सङ्घर्ष गर्न छोड्नु हुँदैन. एक दिन त्यो सङ्घर्षले गन्तव्यसम्म पुर्याउँछ.
पछिल्लो समय लाइभ दोहोरीले धेरै कलाकारलाई बाँच्नको लागि सहज बनाएको छ. जुन प्रत्यक्ष दोहोरी युट्युबतिर देख्नुहुन्छ नि, धेरै कलाकारको एउटा गाँस बाँस कपास भनेको छ गीत सङ्गीत. राम्रो छ, अहिले गीत सङ्गीतको क्षेत्र राम्रो छ. हजुर, त्यही त यहाँलाई चाहिँ एकदमै यो हामीले भनौँ त अब धेरै सुनेको छौँ तपाईँको गीतहरू, होइन? अब युट्युब च्यानलमा तपाईँको गीत नसुन्ने कमै पनि हुन्छन्, होइन? तपाईँलाई एकदमै मनपर्ने तपाईँको यो गाइएको, तपाईँले गाउनुभएको गीतहरूमध्येमा पनि एकदमै उत्कृष्ट, तपाईँलाई सुन्न मन लाग्ने, सुनाउन मन लाग्ने गीत चाहिँ? हजुर, धन्यवाद, मिठो प्रश्न गर्नुभयो. मैले रेकर्डिङ गीतहरू पनि थुप्रै दर्शकले मन पराउनु भएको गीत छ. पछिल्लो समय लाइभ दोहोरीमा प्रत्येक टिकटकमा चाहिँ म एक हिसाबले भाग्यमानी पनि ठान्छु क्या आफूलाई. त्यो मैले गाएको लाइभ दोहोरीको चाहिँ एक दुई टुक्का चाहिँ दर्शकले यति रुचाइदिनुहुन्छ, त्योमध्ये पनि अत्यन्तै 150,000 जनाले टिकटक बनाउन सफल हुनुभएको थियो. एक टुक्का म गुनगुनाउन चाहन्छु है त. यो चाहिँ हामीले इ नेपाल रधिकरमा गाएका थियौँ, रेशम निर्दोष, अनि मैले गाएको गीत भाका सोल्टी बजार थियो, सोल्टी बजारमा भन्ने. एक टुक्का, त्यही टुक्का नै म जस्ताको तस्तै दर्शकलाई सुनाउन चाहन्छु. अत्यन्तै रुचाउनु भएको टुक्का हो, टिकटकदेखि रिल्स सम्म. जल्नेलाई जल्ला देऊ, देख्नेहरूलाई तिमीलाई म चाहिन्छ बालभोरुलाई. जल्नेलाई जल्ला देऊ, देख्नेहरूलाई तिमीलाई म चाहिन्छ बालभोरुलाई. सोल्टी बजारमा यो टुक्का चाहिँ अत्यन्तै रुचाउनु भएको थियो. यस्तै टुक्का जस्तै अब कति छ असङ्ख्य रूपमा मैले दोहोरी गाएको छु. अब त्यो गनिसाध्य नै छैन कि, त्यति माया गरिदिनु भएको छ पछिल्लो समय दर्शकहरूले. साह्रै मिठो यो. हजुर, एक यो एकदमै अब तपाईँले भनिसक्नु भएको छ, अनि यो सुन्न पनि यति मजा आउँछ. हजुर, यो गीत सङ्गीतहरू जस्तै भाका जुन यो एउटा चाहिँ म्युजिक लय छ नि, यो तपाईँ आफै नै बनाउनुहुन्छ कि अरू कसैले बनाइदिन्छ? यस्तो छ, प्रत्यक्ष दोहोरीमा अब आफ्नै सिर्जनाको भाकाहरू पनि हामीले प्रयोग गरिन्छ. अब कतिपय चाहिँ आफू हामीभन्दा अग्रज सर्जकहरूको गीतहरूमा पनि हामीले गाइराखेका छौँ. यो भाका भन्ने नै हुँदैन प्रत्यक्ष दोहोरीमा. जस्तो हामी त त्यहाँ एउटा कामदार जस्तो हो कि, जस्तो हामीलाई काम दिनुहुन्छ उहाँहरूले, यो भाकामा दोहोरी गाइदिनु पऱ्यो भनेपछि हामीले त्यो भाकालाई नै समेटेर दोहोरी गाउने गर्छौँ. रेकर्डमा चाहिँ अब कहिले आफ्नो सिर्जनामा पनि थुप्रै गीतहरू रेकर्ड भएको छ, अनि विशिष्ट सर्जकहरूको सिर्जनामा पनि मैले आवाज भरेकी छु. यो गीत त तपाईँ आफ्नै हो नि त, होइन? यो गीत टुक्का सिर्जना मेरो हो. ए हजुर, यो लय शब्द त हाम्रो निश्चल दबाडी ओरिजिनल गीतको सर्जक उहाँ हुनुहुन्छ. हामीले चाहिँ यो चाहिँ पछि प्रत्यक्ष दोहोरीमा गाएको. यो लोक दोहोरी अनि लोकगीत, यो आफ्नो विशेष गरी त यो पश्चिम नेपालको पश्चिमी भागहरूमा चाहिँ गाइने गीतहरू हो, होइन? पूर्वतिर पूर्वेली लोक भाका अलिकति फरक हुन्छ, होइन? तर पश्चिमतिर गाइने भाका हो नि त यो, होइन? अनि पश्चिममा अझ सुदूरपश्चिममा गयो भने अर्को किसिमको लोक भाकाहरू पनि छ, होइन? अनि तपाईँले अहिले यो गाउँदै गरेको चाहिँ मध्यपश्चिमको भाका हो. यो हाम्रो जुन हाम्रो भेग छ नि, गण्डकी प्रदेश, यो हाम्रो भेगतिर गाइने हो जुन हजुरले सोध्नुभयो. यो अहिले त यो प्रदेश भन्ने नै छैन कि, गीत सङ्गीतमा यति दर्शकहरू हुनुहुन्छ, भगवान् रूपी दर्शकहरू. नेपालको जुनसुकै कुना कुनामा रहनुहुने नेपालीहरूले गीत सङ्गीत माया गर्नुहुन्छ. यो भाका ऊ भाका भन्ने नै हुँदैन, यो चाहिँ विशेष गरी हाम्रो गण्डकी प्रदेशतिर गाइने भाका हो. हजुर, यस, गण्डकी प्रदेशतिर गाइने भाका. अनि अलिकति कस्तो हुन्छ भने, मैले किन यो कुरा तपाईँलाई जोड्न खोजेँ भनेदेखि, जस्तै देउडा भाका भनिन्छ, त्यो पनि असाध्यै सुन्नमा मजा आउँछ. हजुरले एकदमै राम्रो प्रश्न गर्नुभयो. देउडा भाका चाहिँ हाम्रो सुदूरपश्चिम, हजुर, सुदूरपश्चिमतिर गाइने
एकदम मौलिक भाका हो त्यो पनि. जस्तो हाम्रो पश्चिमतिर हाम्रो गण्डकी प्रदेशतिर सालैजो कौडा झ्याउरे गीतहरू जुन हाम्रो ठाडो भाका छ नि त्यो हाम्रो मौलिक हो भने सुदूरपश्चिमको मौलिक गीत चाहिँ देउडा गीत. तर अहिले त के पनि आयो भने तपाईँले अघि भन्नुभयो जस्तो अहिले यो प्रदेश त्यो प्रदेश भन्ने भन्दा पनि जस्तै पछिल्लो समय चाहिँ गीतलाई चाहिँ अलिकता मिसाएर देउडालाई पनि अब गण्डकी प्रदेशतिर चाहिँ मध्य यो कसरी मिसाएर अनि फेरि अर्को किसिमको चाहिँ लोकभाकाहरू तयार सिर्जना भएको पनि देखिन्छ नि त. त्यो एउटा राम्रो पक्ष पनि हो किनकि सबै हामी सबै कुनै प्रदेशको नभइकन हामी सबै नेपालीले सुन्न योग्यको बन्यो नि त त्यति भएपछि. एक प्रदेशले अर्को प्रदेशको सांस्कृतिक रुचाउने माध्यम बन्यो नि त. त्यो राम्रोपन पनि हो एउटा अवश्य पनि. अहिले त एकदमै यो पछिल्लो समय चाहिँ यो लोक हजुर गीतमा चाहिँ एकदमै चर्चाको एउटा शिखरमा पुग्नुहुने नट ओन्ली चाहिँ लोकगीत हजुर तर उहाँ चाहिँ आउनुभएको चाहिँ लोक भाकाबाट नै आउनुभएको होला सायद प्रकाश सपतजी हजुर. तर उहाँले अर्को एउटा उहाँले गाउने बनाउने सिर्जना गर्ने गीतहरू सोलिड लोक भाका भनिन्छ कि त्यसलाई चाहिँ हामीले कसरी भन्न सकिन्छ. यस्तो म आफैमा लोकदोहोरी गायक हुनुहुन्छ र उहाँले सिर्जना गर्ने भाका यो प्रदेशको भन्ने हुँदैन कि उहाँको सिर्जनाले चाहिँ समाजमा एउटा चेतना फैलाउँछ. सबै मिश्रण भएको गीत सङ्गीत छ त्यसमा सबैको जीवनसँग मेल खाने छ. होइन मैले भन्न खोजेको जस्तै अब यो लोकगीतहरूमा पनि एउटा आफ्नो आफ्नो किसिमको हुन्छ हो. जस्तै मैले के चाहिँ कुरा जोड्न खोजेँ भने किनभने तपाईँहरू यो विषयमा चाहिँ अलिकति विज्ञ हुनुहुन्छ अनि कतिपयलाई थाहा हुन पनि सक्छ होइन. जस्तै मैले अब देउडाको कुरा ल्याएँ होइन सालैजो होला हजुर होइन. अब जस्तै पाइन खबर भन्ने विभिन्न किसिमको भयो त्यो अर्को किसिमको भयो अनि फेरि दुईवटाले गाइनेलाई चाहिँ दोहोरी भयो हजुर. त्यो मध्येमा पनि जस्तै हाम्रो प्रकाश सपुतजीले चाहिँ बनाउने गीतहरू चाहिँ कस्तो कस्तो भाकामा कुन उसमा पर्यो त्यो चाहिँ. त्यसलाई हजुरले एकदम राम्रो प्रश्न गर्नुभयो. जुन कि हाम्रो हरिदेवी कोइराला हजुर स्वर किन्नरी उहाँले गाउनुभएको त्यो एकल गीतलाई चाहिँ लोकगीत भनिन्छ अनि केटाकेटीले गाउने गीतलाई लोकदोहोरी भनिन्छ भने हाम्रो प्रकाश सपोतजीले पनि त अब कुनै एल्बममा आफ्नो मात्र एकल प्रस्तुति राख्नुहुन्छ कुनैमा अब सामूहिक हुन्छ कुनैमा द्वैत दोहोरी हुन्छ. अब त्यसलाई एकल गाउनु भएको छ भने त्यो एकल भयो दोहोरी. केटाकेटीको आवाज छ भने दोहोरी भयो. सामूहिक गाउनु भएको छ भने सामूहिक गीत भयो. त्यही नै हो. त्यही त होइन उहाँको चाहिँ कस्तो भने अलिकति लोकदोहोरी भन्दा नि लोकदोहोरी पनि होइन तर सुन्दाखेरि फेरि लोक भाकामा छ एकदमै सबै खालको मिश्रण. मैले भने नि त सबै खालको मिश्रण हुन्छ उहाँको सिर्जना. अनि उहाँको उहाँले सिर्जना गरेको गीत चाहिँ मन नपर्ने त कोही पनि हजुर. यस अभियसली पनि होइन हाम्रो प्रकाश सपुतजीले चाहिँ गाउने उहाँको सिर्जना फरक किसिमको चाहिँ फरक एउटा लोकगीत भन्दा पनि अलिकति तपाईँहरूले गाउने भन्दा अलिकति फरक हिसाबले चाहिँ बनाउनुहुन्छ यो सही हो त. यस्तो उहाँको सिर्जनाको शैली एउटा छुट्टै खालको हुन्छ अनि हरेकको जीवनसँग मेल खाएको पनि हुन्छ. त्यही भएर पनि अलिकति युनिक अलिकति फरक लाग्छ है. लोक दोहोरी भन्ने बित्तिकै अघि नै मैले सुरुवातीमा नि भने एउटा पक्क पक्क एउटा सिङ्गो नेपालीको एउटा चाहिँ कल्चर आफ्नो जुन ठाउँमा छ. जस्तै अब गण्डकी प्रदेश भन्दा पनि अब जस्तै तपाईँ अब गोर्खा जिल्लामा हुनुहुन्छ नि गोर्खाली जिल्लामा के छ त होइन त्यो एरियामा कस्तो चलनहरू छ त्यो चलनहरूलाई पनि समेटेर बनाइन्छ नि त होइन गीत हजुर. अनि त्यही किसिमको भाकाहरू हुन्छ जस्तै त्यसमा म जस्तै कतिपय त अब तपाईँको सालैजो कौडा अनि त्यसमा नि अझै घाटु यस्तो यस्तोहरू पर्छ. घाटु त्यसै गरी ठाडो भाका चुड्का नाच्ने भन्छ नि हजुर. यो चाहिँ विशेष मौलिक
संस्कृति ऊ गोर्खाको मात्रै नभइकन गण्डकी प्रदेशकै गण्डकी प्रदेशकै अनि यो कस्तो अब अलिकित यो गीतमा पनि जस्तै कौडा अनि सोरठी घाटो अनि चुड्का यो आफ्नो आफ्नो जातित्वहरूले चाहिँ प्रयोग गर्ने खालको भाका हो कि के भन्नुहुन्छ तपाईँले यो विषयमा जस्तै चुड्का भन्ने बित्तिकै अलिकति हाम्रो अलिकति त्यो पूजा आजाहरूमा गाइने गीत हो चुड्का यस्तो के हो कस्तो हो यो मैले अलिकति नबुझेको कुरा जसले गाउँदा पनि हुन्छ विशेष गरी चाहिँ यो कल्चर हो एउटा गोर्खा जिल्लाको मात्रै नभइकन हाम्रो प्रदेशको कल्चर हो हजुर यसलाई यो जातिले गाउने ऊ जातिले गाउने यो ठाउँमा गाउने भन्ने हुँदैन बरु घाटु नाच चाहिँ पहिले पहिले लमजुङतिर दुरा के जातिले पो गाउँथ्यो घाटु गुरुङहरू बरु यो घाटु नृत्य छ नि हजुर अहिले पनि त्यो नृत्य आउने पिँढीले पनि त्यसलाई जोगाइराखेको राख्नु भएको छ त्यो चाहिँ यो मङ्गोलियन वर्गमा जस्तो गुरुङ मगर जातिमा धेरै नाच्ने गरेको देख्ने गरिन्थ्यो हामीले पनि देख्ने पाउन त्यो चाहिँ एउटा हाम्रो लोकसङ्गीतको मुटु नै हो क्या घाटु नृत्य भनेको बिस्तारै अब त्यो लोप हुने क्रम पनि छ अब त्यसलाई सिर्जना गर्नुपर्छ भनेर पछिल्लो पिँढी पनि लागि परिरहेको छ त्यही त यो अब जस्तै घाटुमा त एक किसिमको मैले देखेँ अनि अलिकति त्यसमा एक किसिमको चाहिँ देवीहरू चढ्ने यावत हुन्छ रे भन्ने सुनिन्छ यो सही हो मैले पनि नजिकबाट निहाल्न पाएको छैन अब जस्तो अहिले त युट्युबको जमाना छ है हजुर त्यसमा कहिलेकाहीँ यसो हुन्छ नि त आफ्नो देशको कल्चरहरू सर्च गरेर हेर्न मन लाग्दाखेरि त्यो पनि मैले हेर्ने गरेको छु त्यहाँ चाहिँ त्यो घाटु नाच्ने जो हुनुहुन्छ हजुर घाटु नाच्दै गर्नुभएको उहाँहरूलाई चाहिँ त्यो देवता चढेर त्यो घाटुकै तालमा झुलेर नाचिराख्नु भएको देखिन्छ अब यसको पहिचान त हामीभन्दा अझै हाम्रो पुर्खालाई थाहा छ होला म चाहिँ अलि अनभिज्ञ नै छु किनभने अब यो चाहिँ मलाई कस्तो लाग्छ भने यो पनि अलिकति लोक आफ्नो एउटा कल्चर होइन कल्चर हो जस्तै अब त्यो एरियामा आई थिङ्क यो घाटु त तपाईँले भन्नुभएको जस्तो हाम्रो यो अलिकति उत्तरी भेग होइन अनि जस्तै मङ्गोलियनहरू होइन त्यो एरियातिर अलिकति त्यो क्षेत्रबाट चाहिँ अलिकति आएको होला जस्तो लाग्छ त्यस्तै अब अरू अरू गीतहरू पनि होइन आयो त्यस पछाडि चाहिँ जस्तै अब हाम्रो प्रकाश सप्तजीहरूले जस्तो होइन गीतलाई त्यही हो लोक भाका नै हो तर त्यसलाई चाहिँ विभिन्न किसिमबाट होइन सुन्ने किसिमको बनाइयो गीत सङ्गीत हाम्रो नेपालको लोकसङ्गीतको एउटा आमा भन्छु कि म चाहिँ यो जुन मौलिक भन्छ त्यसलाई हामीले चटक्कै बिर्सिनु पर्ने हुँदैन अहिले आधुनिकपन ल्याएर गीत गाइराख्दा हामीले मौलिकता भुल्नु हुँदैन किनकि त्यो पुर्खाले बचाइराखेको चिज हो मौलिकता पनि अति आवश्यक छ लोकसङ्गीतको क्षेत्रमा होइन नयाँ सिर्जना पनि आउनुपर्छ किनकि नयाँ पिँढीले त नयाँ सिर्जना खोजिराखेको हुन्छ तर पनि मौलिकतालाई त बचाउनु हाम्रो जिम्मेवार हो नि मौलिकतालाई पनि बिर्सनु हुँदैन सही कुरा त्यही त है मजा लाग्छ यो एउटा लोक सङ्गीत हामी जति नै जेसुकै भने पनि होइन विदेशतिर छौँ सहर बजारतिर छिरहेछौँ आखिर ती सहर बसाइएको पनि त्यही पहिला त गाउँतिर होइन गाउँ लेक यिनीहरू हो नि त यहीँबाट सिकेर आएको कतिपय मलाई पनि लाग्छ जति पनि अब अहिले आधुनिक गीतहरू छ अरू गीतहरू छ ती गीतहरू पनि आखिरीमा ती लोक सङ्गीतहरूबाट नै सिर्जना हुँदै आएको होला जस्तो लाग्छ हो एउटै हो अब गीत सङ्गीत जस्तो कि एउटा बाबाआमाको थुप्रै छोराछोरी हुन्छन् नि तर सिर्जना गर्ने त बाबाआमा नै हुनुहुन्छ नि त छोराछोरी जति बाह्रैवटा भए पनि एउटै भए पनि बाबाआमाको सन्तान हो नि बाबाआमाको रगत हो नि सन्तान त्यस्तै भने चाहिँ लोकसङ्गीतको पार्ट हुन् क्या यो आधुनिक फिल्मी लोकगीत जस्तो घाटु जुन जुन हाम्रो भेगतिर जुनै पनि नेपालभरि गाइने गीत सङ्गीतहरू छन् यसको मूल जरो भनेको त एउटा लोकसङ्गीत नै हुन्छ गीत सङ्गीत नै हुन्छ सारेगम पधनिसा सारेगम पधनिसा यो भित्र नै अटेको हुन्छ क्या लोकसङ्गीतको जुनसुकै विधा पनि हजुर तपाईँले पनि यो सारेगम यो के अरे के भन्छ यसलाई
साङ्गीतिक भा सङ्गीतको यो चाहिँ एउटा सरगम हो, सरगम सरगम तपाईँहरूले जरुरी छ कि छैन लोक भाका गाउनुको लागि चाहिँ सारे गम प यो सरगमहरू आवश्यक छ कि छैन? शिक्षा हो कि मैले अघि पनि जोडेँ, सङ्गीत एउटा शिक्षा हो, किनकि मान्छेको जीवनमा शिक्षा अहिले जति आवश्यक छ नि, गीत सङ्गीतलाई पनि एउटा बलियो बनाउनलाई चाहिँ त्यो शिक्षाको अति आवश्यक छ। त्यही भएर आउने भाइ बहिनीले पनि सङ्गीतको केही ज्ञान सिक्नुहोस्, किनकि जब कि मानिसमा सिप छ भने कहीँ गएर पनि डग्नु पर्दैन नि, सङ्गीत पनि एउटा सिप हो, त्यसलाई पनि अलिकति आफू कतै गएर नचुक्ने तरिकाले बलियो बनाउनलाई त केही सिकाइ चाहियो नि, सङ्गीतमा सिकाइ अति आवश्यक छ। त्यही त अब तपाईँ चाहिँ लोक गायिका हुनुहुन्छ, हजुर, लोक गायिका एउटा चाहिँ हाम्रो गीत एउटा सङ्गीतको चाहिँ एउटा मूल स्रोत पनि हो, हजुर, होइन, अनि त्यस पछाडि भविष्यमा चाहिँ तपाईँले अरू गीतहरू लोकगीत मात्रै नभइकन अरू गीतहरू गाउने सोच छ कि छैन? मैले अघि पनि भने म चाहिँ त्यो रुचि राख्ने गायिकामा पर्छु कि सबै खालको गीत गाउन सक्न पाए, अब कतिपय सम्भव पनि होला होइन, कतिपय भाषा भाषिक गीतहरू हुन्छ हामीलाई त्यो भाषा भाषिक पनि नआउला नै, तर कोसिस गर्न चाहिँ म छोड्दिनँ। कुनै गीतहरू तपाईँले रेकर्ड गर्नुभएको छ लोक दोहोरी बाहेक? आधुनिक गीतहरू, आधुनिक गीतहरू केही जिङ्गल गीतहरू गाएको छु, भाषिक गीत चाहिँ मैले गाएको छैन, तर मैले प्रयास चाहिँ गर्छु सुनेर, हामीभन्दा जस्तो अग्रजहरूको जति पनि अहिले युट्युबतिर कति सहज भएको छ नि त, युट्युब पनि अहिले गीत सङ्गीतमा लाग्ने जति पनि सङ्गीत प्रेमी कलाकारहरू हुनुहुन्छ उहाँहरूको लागि युट्युब पनि एउटा बलियो माध्यम बनेको छ क्या। म चाहिँ युट्युबमा सर्च गरेर सबै खालको भाषाभाषिक गीतहरू सिक्ने कोसिस गर्दैछु, अब त्यो कहिले सक्षम हुन्छु रहर चाहिँ छ। सही कुरा, त्यही त अहिले अलिकति पछिल्लो समयमा चाहिँ एउटा लोक दोहोरी प्रतिष्ठान पनि भएको छ, हजुर, यो लोक सङ्गीतलाई चाहिँ जगेर्ना गर्नुपर्छ, जोगाउनुपर्छ भन्ने हिसाबले, यसको बारेमा तपाईँ हुनुहुन्छ कि हुँदैन? हुनुहुन्न, लोक दोहोरी प्रतिष्ठानमा हुनुहुन्छ? म लोक दोहोरी प्रतिष्ठान एउटा कलाकारको छानो हो, हजुर, त्यो चाहिन्छ पनि आवश्यक छ, तर लोकदोहोरी प्रतिष्ठानले कलाकारप्रति कति जिम्मेवार वहन गरिरहेको छ भन्नेतर्फ पनि हुन्छ। म चाहिँ सामान्य सदस्य छु, बाहिरैबाट लोकदोहोरी प्रतिष्ठानलाई निहालिरहेको छु, एउटा सदस्य छु सामान्य। लोकदोहोरी प्रतिष्ठानले कलाकारको लागि पछिल्लो समय राम्रै काम गरिराखेको छ। उद्देश्य के छ जस्तो लाग्छ? तपाईँले बाहिरबाट एउटा तपाईँ सदस्य पनि हुनुहुन्छ, हजुर, होइन, अनि बाहिरबाट निहाल्दै पनि हुनुहुन्छ, अनि त्यो लोक दोहोरी प्रतिष्ठान चाहिँ कस्तो खालको चाहिँ संस्था हो? अब संस्था भन्ने बित्तिकै जस्तो एउटा सन्तानलाई बाबा आमाको जति आवश्यक हुन्छ हरेक चिजमा, कि हरेक चिजमा बाबा आमा एउटा बलियो खम्बा हुनुहुन्छ नि त, त्यस्तै नै लोकसङ्गीतमा लागिरहेको कलाकारको लागि लोकदोहोरी प्रतिष्ठान चाहिँ एउटा घर हो, बाबा आमा हो, त्यसमा अब कुनै कलाकार विचलितमा परेको छ भने उहाँहरूको उद्धार गर्न सक्नुहुन्छ, अब कतै गीत सङ्गीतमा विकृति आएको छ भने त्यसलाई सल्लाह सुझाव दिने काम गर्नुहुन्छ उहाँहरूले, त्यही नै हो एउटा कलाकारप्रति चाहिँ प्रतिष्ठानको दायित्व रहेको पाइन्छ, अब निभाउने ननिभाउने उहाँहरूको खा हातको कुरा हो। अवश्य पनि तपाईँले निहाल्दै हुनुहुन्छ बाहिरबाट भन्नुहुन्छ, कस्तो लाग्छ तपाईँलाई एज अ तपाईँ चाहिँ यो लोक गायिका भएको हिसाबले प्रतिष्ठानले चाहिँ हाम्रो सम्पूर्ण लोक गायक गायिकाहरूलाई चाहिँ त्यो सुविधा तपाईँले भन्नुभयो जस्तो पुरा गरेको छ नि त? यस्तो फेरि लोकदोहोरी प्रतिष्ठान भन्ने बित्तिकै एक त कलाकारको जीवन यहाँले पनि पढ्नुभएको होला, त्यति धेरै सम्पन्न हुँदैन, किनकि त्यो कलाकारले बनाएको संस्था हो, आर्थिक रूपमा त्यति बलियो हुँदैन, किनकि त्यसलाई चाहिँ त्यो प्रतिष्ठानलाई चाहिँ सरकारले एउटा हिंसा एउटा जस्तो कि प्रतिष्ठानलाई सरकारले केही आड भरोसा दियो भने चाहिँ एउटा आर्थिक रूपमा कलाकारलाई परेको बेलामा सरकारको सहयोगले प्रतिष्ठानले जुन कलाकारलाई आपत विपद परेको छ सक्दो सहयोग गर्न
सक्ने थियो कि सरकारको ध्यान त्यहाँ गइदिई हुन्थ्यो जस्तो लाग्छ। तपाईँको विचारमा चाहिँ संस्था त छ होइन, तर संस्थालाई चाहिँ अलिकति सरकारको चाहिँ ध्यान पुगिदिए, अलिकति केही सहयोग मिलेदेखि अझ संस्थाले चाहिँ बलियो हिसाबबाट चाहिँ कलाकारहरूलाई चाहिँ एउटा चाहिँ छाया प्रदान गर्थ्यो भन्ने लागेको। अवश्य पनि पछिल्लो समय चाहिँ हाम्रो जुन अध्यक्ष आदरणीय दिदीज्यू रिता थापा दिदी हुनुहुन्छ, उहाँले राम्रो काम गरिराख्नु भएको छ, र हाम्रो गृहमन्त्री रवि लामिछानेसम्म संस्था पुग्नु भएको मैले देखेको थिएँ। पक्कै पनि राम्रो निर्णय आउँछ होला, केही साथ सहयोग लोकदोरी प्रतिष्ठानलाई मिल्छ होला उहाँहरूबाट, त्यसपछि केही बलियो बन्छ कि कलाकारको हकितको लागि केही राम्रो कामहरू बाहिर आउँछ कि, त्यो पर्खाइमै छौँ हामी। अवश्य पनि हजुर, हाम्रो रवि लामिछानेजी होइन गृहमन्त्री हुनुहुन्छ, उहाँको सामु पुगिसकेको छ भने चाहिँ के न के आउला। हजुर, अनि यो पछिल्लो समय चाहिँ लोकदोरी मा चाहिँ कस्तो एउटा चाहिँ नियम जस्तो हो कि के हो होइन, त्यो आएको छ जस्तो लाग्यो मलाई, म गलत पनि हुनसक्छु होइन, कतिपय जस्तै तपाईँको गीत हजुर वा कुनै पनि अन्य दोस्रो कलाकारले चाहिँ गाउनु पऱ्यो भने अनुमति लिन पर्छ भन्ने कुरा सही हो? त्यो राम्रो पनि पक्ष हो नि त, एउटा गीत सिर्जना गर्नलाई, त्यो गीत बजारमा ल्याउनको लागि लगानीकर्ताको कति मेहनत हुन्छ, राम्रो पक्ष पनि लाग्छ मलाई, किनकि एउटा सिर्जनाको कदर गरेको हो कि, त्यो सोधेर गाउनु नै सिर्जनाको कदर गरेको हो, यो राम्रो नियम हो, नराम्रो भन्दिनँ म। तर कतिपय ठाउँमा त अब भर्खर सिक्दै गरेका भर्खर आउँदै गरेका नयाँ पिँढीहरूलाई त असर पर्यो नै त होइन, जस्तै अब यो मैले किन जोड्दैछु भने अब जस्तै अन्य अरू गीतहरू गाउँदाखेरि त कुनै पनि अनुमति लिनु पर्दैन, लेट्स से नारायण गोपालजीको चाहिँ गीत गाउनु पऱ्यो भने होइन उहाँको गीत गाउनुको लागि त मैले अनुमति लिनु परेन नि त, मैले गाउन सकियो नि त स्टेजमा। तर लोकदोरीमा चाहिँ जस्तै तपाईँको गीत कसैले गाउँदैछन् भने, जस्तै मैले गाउनु पऱ्यो भने त मैले तपाईँलाई अनुमति नलिएसम्म चाहिँ गाउन नपाइने भयो, कुनै बेला त त्यो सम्भव पनि नहोला, तपाईँलाई मैले नचिनेको पनि हुनसक्छु होला, त्यो बेला त मलाई त म त भर्खर सिक्दै गरेकोलाई त मलाई त अप्ठ्यारो पऱ्यो नि। यसले कस्तो लाग्छ? एकदम राम्रो प्रश्न, यहाँले मेरो मनकै कुरा बोलिदिनु भयो। जस्तो आउने भाइ बहिनीलाई र अहिले जुन लोकदोहोरी क्षेत्रमा प्रत्यक्ष दोहोरीमा आफ्नो जीवन अर्पण गरिरहनु भएको कलाकारहरूको लागि अलिकति दुःखको कुरा पनि हो। फेरि सर्जकले भन्नु होला कि मेरो सिर्जनामा तिमीहरूको के हक नि भन्नुहुन्छ होइन, कपिराइट भन्ने सुन्नुभएको छ होला यहाँले, यो कपिराइट हान्ने प्रचलन चाहिँ धेरै बढिरहेछ। त्यो कपिराइट त्यसरी कपिराइट हान्न एउटा उहाँहरूको अधिकारको कुरा हो, तर त्योभित्र चाहिँ एउटा केही नियम बनाइदिएर होइन, कपिराइट भन्दा पनि त्योभित्र अब सर्जकले पाउने यति कलाकारले पाउने यति भनेर त्यो बरु त्यो नियम बनाइदिनु भएको भए राम्रो हुन्थ्यो। कति भएको नभएको पैसा जोडेर लाइभ दोहोरी रेकर्ड गर्नुहुन्छ आफ्नो युट्युबलाई अगाडि बढाउनुको लागि, अनि त्यही बेलामा कपिराइट आउँछ युट्युबबाट, अनि त्यो कलाकारलाई त असर त पर्छ। अवश्य पनि त्यो कपिराइटको सिस्टम त अब युट्युबले गरेकै छ होइन, अभियसली पनि तपाईँले गाउनुभएको गीत छ, तपाईँले युट्युबमा हाल्नुभएको छ भने तपाईँको गीत कसैले होइन गाएर युट्युबमा राख्छन् भने त त्यो कपिराइट लाग्ने नै भयो। तर मेरो भनाइ के भन्यो, जस्तै अब लेट चाहिँ म चाहिँ लोकदोहोरी गाउँदैछु सिक्दैछु, अनि मलाई कसै अब एउटा चाहिँ अर्गनाइजरले ओके तिमीले राम्रो गाउँदो रहेछ, मेरो त कुनै गीत पनि रेकर्डिङ भएको छैन, तर म चाहिँ के हो लोकदोरी गाएको, अब मैले त कसैको गीत त गाउनै पऱ्यो, अब त्यो गाउने क्रममा अब मैले कसैको गीत गाउनको लागि लेट चाहिँ मैले राजु परियार जीको चाहिँ गीत गाउनुको लागि मैले उहाँलाई कहाँ खोज्न जान्थ्यो, मेरो त्यहाँसम्म पहुँच पनि त नपुग्नु सक्छ नि त, त्यो बेला त म त अप्ठ्यारो परेँ होइन, अनि मैले चाहिँ मेरो यात्रा त मेरो त सुरु नै नहुने भयो नि त, कस्तो लाग्छ यो विषयमा? राम्रो विषय हो यो, अब यस्तो छ कि अब कि त सर्जकहरूले नै बुझ्नुपर्छ त्यो कुरा चाहिँ, फेरि बाठी भएर बोली भन्नु होला होइन, म स्वयं पनि मैले पनि कतिपय समयमा गीतमा लगानी गरेको छु, म पनि स्वयं गायिका मात्र नभएर सर्जक पनि हुँ म, यदि कि त गीत सङ्गीत सुन्नै नपऱ्यो, सुनिसकेपछि त गाउन पाउनुपर्छ भन्ने मेरो धारणा हो।
झन् उहाँहरूको गीतको प्रचार हुन्छ नि गीत गाइदिँदा त राम्रो पक्षी हो अब उहाँहरूलाई थाहा होला उहाँहरूकै हातमा छ अवश्य पनि होइन तपाईँले पनि यो एकदमै आफ्नो विचार राख्नु भएको छ होइन मलाई लागेको पनि किनभने एउटा भोलि गएर होइन कुनै पनि उदाउँदै गरेको एउटा चाहिँ कलाकारलाई चाहिँ त्यो एउटा सपोर्ट हुन्छ प्लस अर्को कुरा चाहिँ तपाईँ आफ्नै गीतको पनि प्रचार हुने भयो होइन बजारमा होइन त्यही हिसाबले चाहिँ अलिकति आई थिङ्क मैले यो कुरा बोल्दै गर्दाखेरि अन्यथा नजाओस् होइन हाम्रो सर्जक स्रष्टा यहाँहरू सबैलाई लोकधोरी को विषयमा छौँ यदि अब यो कुराहरूले होइन अब कसरी गर्नुहुन्छ तपाईँले कमेन्टमा पनि लेखिदिनु होला भन्न चाहन्छु होइन अलिकति मेरो हिसाबबाट पर्सनली लागेको म र मैले तपाईँहरूलाई मैले क्वेसन गरिहालेँ अब हाम्रो बहिनीले जुन आफ्नो पक्षबाट चाहिँ आफ्नो कुरा विचार राखिदिनु भएको छ यति नै छ एनिवे अलिकति कुराहरू होइन यही म अलिकति तपाईँहरू यो लोकदोहोरी सङ्गीतभित्रै होइन लोकदोहोरीभित्र नै म रुम लिन चाहेँ किनभने तपाईँको आफ्नो विधा भएको हिसाबले पनि होइन अनि यस अवश्य पनि तपाईँले यो गीत सङ्गीतलाई चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ यही गीत सङ्गीतले होइन दोहोरीले तपाईँलाई चाहिँ युकेसम्म ल्याइसकेको छ अघि नै मैले भविष्य कस्तो छ भन्दाखेरि तपाईँले भन्नु पनि भयो होइन अब फेरि पनि मैले अघिकै कुरालाई जोडेँ तपाईँहरूले त बेलामा अब रेकर्डिङ गर्नुभयो त्यो बेलामा चाहिँ अरूको गीत पनि गाउनु पर्ने पाउने सुविधा थियो अहिले त त्यो समस्या त नहुने भयो आउने पिँढीहरू आउन सिक्नेहरूलाई चाहिँ गाह्रो हुने भयो उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ कसरी चाहिँ सिक्नुहोस् कसरी चाहिँ यो लोकदेरीमा चाहिँ आउनुहोस् भन्नुहुन्छ पछिल्लो समय गीत सङ्गीत अलिक खर्चालु बनेको छ कि अब देखा सिकी पनि भएको छ अब भएको नभएको ऋण गरेर पनि अब सिर्जना पहिला त सिर्जना राम्रो हुनुपर्छ त्यो सिर्जना कमजोर हुँदा हुँदै पनि उहाँहरूले एकदमै ऋण गरेर भए पनि भिडियो चाहिँ तामझाम गर्नुहुन्छ कि पहिला त सिर्जना राम्रो हुनु पऱ्यो त्यही भएर नबुझेर कसैले पनि गीत सङ्गीतमा लगानी नगर्नु होला किनकि स्वयं म आफै पनि लगानी गरेर त्यो लगानी उठाउन नसकेर चाहिँ पीडामा परेको गायिका हो त्यही भएर पहिला सिर्जना बलियो बनाऊ पहिला आफू चाहिँ आफू सक्षम हुनुपर्छ गीत गाउन सक्छु र मेरो आवाज र मेरो चाहिँ गीत चाहिँ बजारमा बिक्छ भन्ने हजुर सक्षम आफू सक्षम हुनु पऱ्यो त्यसपछि आफ्नो आर्थिक स्थिति कतिले भ्याउँछ त्यो अनुसारको गीत सङ्गीत गराउँ र जुन अहिले देखासिखी गरेर तनाव चाहिँ नलिनु होला कोही कसैले पनि गीत सङ्गीतको बजार खस्किँदो छ पछिल्लो समय अवश्य पनि एकदमै हामी मलाई थाहा छ होइन यो कुरा गर्दै गयो भने हामी लामो समयमा बिताउन सक्छौँ होइन अनि मजा पनि आइरहेको छ होइन तर पनि हामीले अलिकति समयलाई चाहिँ ध्यान दिनुपर्ने अवस्था भयो त्यसले गर्दाखेरि अलिकति म छुट्याउनपट्टि लागेँ लोकदोहोरी सङ्गीत लोकदोहोरी क्षेत्रले अब आउने भविष्यमा कस्तो चाहिँ रूप लिन्छ होला डाइरेक्सन कतातिर जाँदैछ होला अहिलेको लोकदोहोरी जस्तो पहिला र अहिले त धेरै फरक छ अहिले डिजिटल जमाना आएको छ नि हजुर पहिला जुन मैले भोगेको समय र अहिले त आकाश पातालको फरक छ अब आउने दिनमा फेरि नयाँ प्रवृत्ति भित्रेला त्यो त अब आइसकेपछि थाहा हुन्छ एउटा कुरा मैले तपाईँलाई चाहिँ के भन्न के चाहिँ क्लियर गर्न चाहेँ भने अलिकति लोकदोहोरी तपाईँले अघि नै भन्नुभयो आफू सक्षम हुनु पर्यो तर यहाँ के भइदिए भने अलिकति आफ्नो लोकदोहोरीलाई चाहिँ चलाउनुको लागि अलिकति छाडा प्रविधिहरू पनि छिरेको छ जस्तो लाग्छ मलाई छाडा अलिकति छाडा भन्दा नि अलिकति त्यस्तै खालको असभ्य शब्दहरू पनि प्रयोग भएको छ त्यसले गर्दाखेरि त एउटा यो हाम्रो लोकसङ्गीतलाई चाहिँ असर पर्ने हो कि त्यो त अवश्य पर्छ नि अब मौलिक गीत भन्ने मौलिक संस्कृतिलाई जोगाउनु पर्छ भन्ने अनि त्यहाँ चाहिँ सुन्नै नसक्ने अपाच्य शब्दहरू प्रयोग गरेर दोहोरी गाइराख्दा त त्यो त हामीलाई दोहोरी गीत सङ्गीतले मौलिकले गीत गाइराखेको छ नि त्यो हामी आफैले बुझ्नुपर्छ हो कोही कसैबाट त्रुटि हुन्छ तर त्यो त्रुटिलाई पटक पटक दोहोऱ्याइराख्नु चाहिँ त्यो मूर्खता हो गीत सङ्गीतले
गीत ज्याउने बाटो कसैले नगर्नुहोला, मौलिकलाई जोगाउने प्रयास गर्नुहोला, मेरो तर्फबाट चाहिँ त्यही भन्छु। त्रुटि भएको थियो बिचमा, अहिले चाहिँ अलिकति त्यो चाहिँ त्यो अब अहिले पछिल्लो समय त्यो हटिसक्यो, राम्रो भइरहेछ। ओके, अवश्य पनि लोक दोहोरी सङ्गीतले अझ धेरै प्रगति गरोस् होइन, अवश्य पनि हामी लोक दोहोरी अथवा लोक सङ्गीतबाट चाहिँ हामी टाढा जानै सक्दैनौँ। कुनै पनि सङ्गीत यस्ता हुन्छन् त्यो पनि लोक दोहोरी, लोक दोहोरी भनेको चाहिँ एकदमै हामीले होइन प्रत्येक दिन प्रत्येक समय सुनिने गीतहरू हो होइन, अवश्य पनि राम्रो हुनेछ। र तपाईँलाई पनि एकदमै धेरै धेरै शुभकामना दिन चाहन्छु, बेलायतमा आउनुभएको छ, धेरै धेरै तपाईँको एकदमै प्रोग्रामहरू पनि त्यस्तै चलिरहेको छ, त्यसरी नै अझै प्रोग्रामहरू चलोस् भन्न चाहन्छु होइन। थ्याङ्क यू सो मच, एकदमै मिठो स्वर कि धनी हाम्री रेजिना परिवार बहिनी, तपाईँको यो गीत सुन्न पाइयो, केही कुराहरू तपाईँसँग गन्थन पनि गर्न पाइयो, केही कुराहरू सिक्न पनि पाइयो, लोकदोहोरीको बारेमा केही कुराहरू बुझ्न पनि पाइयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै आजको यो बसाइबाट तपाईँसँग चाहिँ छोड्न चाहन्छु। सम्पूर्ण दर्शकहरू प्लिज, तपाईँहरूले पनि यदि लोक दोहोरीलाई माया गर्नुहुन्छ भने हाम्रो रेजिना परियारजी चाहिँ युकेमा आइसक्नु भएको छ, यदि तपाईँ युकेमा हुनुहुन्छ भने कृपया हाम्रो रेजिनाजीलाई चाहिँ सम्पर्क गरेर तपाईँहरूको कार्यक्रममा चाहिँ बोलाउनु होला, अवश्य पनि तपाईँहरूको चाहिँ कार्यक्रम एकदमै सक्सेस बनाउनुहुनेछ भन्दै अब भने हामी बिदा हुन्छौँ। जाँदा जाँदै हाम्रो सम्पूर्ण स्पोन्सर्सहरूलाई सम्झिन चाहन्छु, हाम्रो स्पोन्सर्सहरू हुनुहुन्छ पिपल मर्गेज, अल्ट्रासाउन्डमा हुनुहुन्छ सूर्य गुरुङजी, अनि हाम्रो ह्यारोमा हुनुहुन्छ गोल्डन सिप रेस्टुरेन्ट र नेवाचे। यदि तपाईँहरू घर किन्ने सोचमा हुनुहुन्छ बेलायतमा भने हाम्रो पिपल मर्गेजलाई सम्झिनुहोला, र त्यसै गरेर यदि तपाईँ ह्यारोको वरिपरि हुनुहुन्छ भने खाना खाने सोचमा हुनुहुन्छ भने गोल्डन सिपमा अवश्य पनि जानुहोला, त्यसै गरेर चाहिँ नेवाचे, यी दुवै रेस्टुरेन्टहरू एकदमै उत्कृष्ट छन्, खानाहरू मिठो छ, कृपया उहाँहरूको खाना चाहिँ टेस्ट गरेर तपाईँहरूको चाहिँ भोजन अनि तपाईँहरूको साँझ अथवा बिहान राम्रो हुनेछ भन्दै अब भने यो बसाइबाट म लगायत हाम्रो सिर्जना परियारजी छोड्न चाहन्छु, रेजिना परियारजी छोड्न चाहन्छु, एकदमै बार बार गल्ती भइरहेछ। धन्यवाद, थ्याङ्क यू सो मच, थ्याङ्क यू, धन्यवाद।